क्रिटिक्सहरूले रेटिङ कम गरिरहेको छ यो फिल्मलाई होइन, तपाईँले यस विषयमा के जरुरी छैन कि क्रिटिक्सहरूको रेटिङ हाई भएर फिल्म चल्छ भनेर, जरुरी छैन कि क्रिटिक्सहरूको रेटिङ हाई भएर फिल्म चल्छ भनेर, अडियन्स सिनेमा मासलाई बनाइन्छ समीक्षाको लागि होइन, अडियन्स सिनेमा मासलाई बनाइन्छ समीक्षाको लागि होइन, मेरो बुझाइमा चाहिँ मासले माया गर्छ समीक्षाले होइन, समीक्षाले गर्दा सिनेमा चल्ने होइन मेरो भनाइ, उहाँहरूको आफ्नो आफ्नो सोच हो, हामी त कलाकारको हिसाबमा एउटा राम्रो काम टिममा काम गऱ्यौँ। सर खनालले चाहिँ दिवाना बनाएको छ हजुर, अनमोलले मेहनत गरेको छ, तर एउटा मेकिङको हिसाबले एउटा राम्रो यो नेपाली रियल लाइफको श्रीमान श्रीमती नै रियल लाइफमा पनि हुनुहुन्छ, त्यो त प्रड्युसरलाई सोध्नु हजुर, उहाँले किन छान्नुभयो अनि उहाँलाई सोध्नु, त्यस्तै किसिमको खटपट कतिको हुन्छ यहाँहरूको प्रश्नहरू छोराछोरीको विषयमा घर परिवारमा यहाँहरूको त्यस्तो छ कि? यो सबैको घरमा हुन्छ, किनभने परिवारसँगको माया आफूले एक किसिमले यो लगभग मेरो स्टोरी पनि हो, फिल्मलाई म नम्बर वान अमेरिका गएको थिएँ होइन, एक सम्भव कहीँ कहीँ मलाई कज गर्थ्यो स्टोरी, त्यसले गर्दाखेरि मैले सिनेमा गरेँ। म्याम के भन्नुहुन्छ तपाईँ? कहिले कहिले अहिले पनि म गर्नुहुन्छु, सिनेमा खेलेर केही फाइदा छैन भनेर, तर यहाँले त खेलिराख्नु भएको छ, तपाईँबाट जाओस् न पहिला, कस्तो लाग्यो फिल्म? साउन्ड सुनिरहेको थियो, सबैजना चिचाइरहेको थियो, क्ल्याप गरिरहेको थियो, त्यहीबाट थाहा हुन्छ इट्स डुइङ रियली गुड, अनि सलुन फाइनली आज हेर्नु यो फिल्म है, बाङमा हुनुहुन्थ्यो हजुर, एकदमै बवाल लाग्यो, अनि उतातिर नि सबैतिरबाट राम्रो सुनि पनि रहेको थिएँ, हेर्दाखेरि अझ धेरै राम्रो लाग्यो। जस्तो यो फिल्ममा एक सिन नै तपाईँले गर्ने कारण के होला? नम्र दाजी, जस्तो फिल्ममाथि अलिकति समीक्षा गरिदिनु न यहाँले। आई थिङ्क इट्स अ भेरी गुड एन्ड पोजिटिभ थिङ फर द फिल्म फटर्निटी, के फिल्म चल्नु र राम्रो हुनु नै ठुलो कुरा हो, सो आई थिङ्क इट्स अ भेरी गुड थिङ र आई विस बेस्ट लक फर अनमोल अलवेज, आई एम अलवेज विद हिम। अब लगत्तै तपाईँको अर्को फिल्म पनि आउँदैछ होइन? सलोनजी भन्नुहोस् न, तपाईँ त एउटा सिनमा मात्र हुन्थ्यो, बाँकी सिनको कुरा गरौँ न, कतिको छ यो फिल्मले याद छैन? एकदमै एकदमै राम्रो लाग्यो होइन, स्पेसियली जुन त्यो अब एन्डिङतिर जुन इमोसन्सहरू छ एकदमै मन पऱ्यो मुभीको होइन, मलाई पनि एकदमै सरोज अङ्कलको एक्टिङ स्पेसियली अनमोलको भयो होइन, मलाई पनि छस छस चाहन्छु। तपाईँ सबैहरूले पनि फिल्म हेर्नु भएको छ होला हजुर, तपाईँलाई कस्तो लाग्यो? हामीले बोल्ने कुराहरू बोलिसकेको छौँ यहाँ आज, मेरो लागि तपाईँलाई कस्तो लाग्यो? हामी पठाइदिन्छौँ लिङ्क यहाँलाई, फेरि पनि प्लिज कसैको के जवाब होइन, फेरि म राम्रो छ है, तपाईँलाई राम्रो लाग्यो, तर मलाई खुसी के लाग्यो भने स्पोर्ट्स बेस्ड फिल्म तपाईँहरूले मेरो मेरी कम्पनी हेर्नुभयो होला, एन्ड बिलिभ इट अर नट यसमा म कमसेकम तिन ठाउँमा आई ह्याड टियर्स इन माई आइज, म रोएकै छु, क्लाइमेक्समा त डेफिनेटली त्यो जुन अनमोल केसीले जुन डायलग आफ्नो लभको लागि भन्छन् र आफ्नो बुवासँग जुन बुवाको एउटा शब्द अब फिल्मी लिबर्टी लिएर होइन यसलाई हामीले त्यो हाम्रो रङ्गशाला नेचुरली नै यसरी भइदियो क्या मजा आउँथ्यो, तर एटलिस्ट एउटा त्यो नेपालीहरूको जुन नेसनल स्पोर्ट्स भन्ने कि फेभरेट स्पोर्ट्स फुटबल त्यो विषयमा जुन बनाएको छ त्यसको लागि आइएम भेरी ह्याप्पी। क्रिटिक्सहरूले रेटिङ कम गरिरहेको छ यो फिल्मलाई होइन, नो वरिस, तपाईँले यस विषयमा के जरुरी छैन कि क्रिटिक्सहरूको रेटिङ हाई भएर फिल्म चल्छ भनेर, द्याट इज यो के भन्छन् गडस्पेल ट्रुथ हो, यो विश्वभरिको कुरा हो, जुन क्रिटिक्सहरूले जुन फिल्मलाई मन पराइदिनुहुन्छ र फाइभ आउट अफ फाइभ दिएको हुन्छ त्यो फिल्महरू चल्दैन, क्रिटिक्सहरूको रिमार्क्सले यदि फिल्म चल्ने हो भने त आज कति फिल्महरू सिल्भर जुब्ली 100 डेज र 51 डेजै भन्नु न हुन्थ्यो होला, सो प्लिज आई एम नट आई डोन्ट गो बाई क्रिटिक्स रिभ्यू के छ, कति पटक भयो तपाईँले यो फिल्म हेरे, तपाईँहरूले हेरे तिनैजनाले? मैले त चारचोटि भइसकेको छ, के दर्शकबाट होइन आफ्नो फ्यानहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, फ्यामिलीबाट के पाउनु भएको छ? एकदम राम्रो एक्सपेक्टेसन्सभन्दा राम्रो प्रियङ्काजी,
के पाइराख्नु भएको छ फिडब्याकहरू? अब फर्स्ट मुभी भएको हुनाले मेरो चाहिँ त्यस्तो ठुलो एक्सपेक्टेसन थिएन, तर सबैले राम्रो भयो भन्दाखेरि चाहिँ खुसी लाग्यो। तपाईँको रोललाई लिएर क्रिटिक्सहरूले अलिकति आलोचना पनि गरेका छन् होइन, त्यस विषयमा तपाईँको भनाइ के छ? मलाई थाहा भएन कुरा चाहिँ पढ्नु भएको छ हजुर। जस्तो अहिले हामीले यहाँ रिभ्यू लियौँ होइन, तारिफ एकदम सुन्यौँ, तर समीक्षकहरूबाट चाहिँ अलि रेटिङ कम आइरहेको छ, यस विषयमा तपाईँहरूको भनाइ के छ समीक्षकहरूलाई? होइन, उहाँहरूको आफ्नो आफ्नो सोच हो, हामी त कलाकारको हिसाबमा एउटा राम्रो काम टिममा काम गऱ्यौँ, जुन किसिमको हामीले काम दियो र जुन किसिमको सोच त हाम्रो क्यारेक्टर दियो हामीलाई, त्यो हिसाबमा हामीले काम गऱ्यौँ र हामी टिम र हाम्रो डिरेक्टर्स ओभरअल हाम्रो टिम चाहिँ हामी खुसी छौँ र त्यही अनुसारको अडियन्स पनि खुसी छन्, त्यो हिसाबमा हामी खुसी नै छौँ। अब क्रिटिक्सहरूले या जुन किसिमको एउटा रिभ्यूहरू आउँछ त्यो पनि जरुरी छ, किन भन्दाखेरि हामीले हेर्दाखेरिको मुभी र उहाँहरूले हेर्दाखेरिको अर्कै फरक हुनसक्छ, सबै खालको चाहिने प्रतिक्रिया हुनुपर्छ। फिल्मको व्यापारको विषयलाई लिएर बोलिदिनु पऱ्यो आज तपाईँले। म एकदमै ह्याप्पी छु किनभनेदेखि चाहिँ जुन उद्देश्यले हामीले फिल्म बनाएको थियौँ होइन, र यो फिल्म चाहिँ व्यापारिक दृष्टिकोणले पनि एकदमै हामीलाई राम्रो डिस्ट्रिब्युटरले बताउनु भएको छ, इट्स अ फ्यान्टास्टिक रिपोर्ट, एकदम राम्रो व्यापार गरिरहेको बताउनु भएको छ। र अर्को कुरा, फिल्म चाहिँ नि एउटा फिल्म त धेरै भन्छ तर जुन एउटा राष्ट्रियता बोकेको फिल्म र जति पनि दर्शकले सिनेमा हेरेर आइसकेपछि जब हलबाट निस्कनु हुन्छ कि एकदम राष्ट्रप्रति एउटा भावुक भएर होइन, सिनेमा त हामीले धेरै बनायौँ धेरै, तर आफूलाई गौरव मलाई सबले स्याबासी अहिले सबले के दिनुभयो भने दर्शकहरूले लाइभ सिनेमा धेरै भन्छ धेरै हेऱ्यौँ हामीले, तर चाहिँ यस्तो प्रकारले एउटा उनको नेपालीलाई एउटा बाँध्न सक्ने सिनेमा जसले एउटा बच्चादेखि बुढालाई यङलाई युज गरी समेटेको छ, सो त्यो चिज चाहिँ तपाईँले जुन देखाउनु भयो त्यसमा एकदम खुसी छु भनेर जुन भन्नुभयो त्यसको लागि म एकदम मेरो टिमप्रति मेरो दर्शकप्रति आभारी छु र म एकदम ह्याप्पी छु। बगरमा एउटा गसिप चलिरहेको थियो दुई तिन दिनदेखि, डाइरेक्टर नै फोन स्विच अफ गरेर कता जानुभयो कता जानुभयो भन्ने आज देखिनु भएको छ। के भयो यस्तो छ, म अलिक स्वास्थ्यको कारणले रेस्ट गरेको थिएँ, हामी दाइसँग एभ्री डे नै गफ भइरहेको छ हजुर, अब त्यो गसिप नै गसिप मात्रै हो किन हामी प्रडक्सन बिच हामी बिच सबै कुरा नै भइरहेको छ। र म अलिक त पछिल्लो वर्षदेखि यहाँहरू पनि फिल्म मेकिङमा आउनु भएको छ फेरि होइन, जुनमुर आएर आउनु भएको छ पछिल्लो वर्ष धेरै पहिले होइन, फेरि जुनमुर आएर शब्द त्यो छ नि त, कमब्याक भएको छ होइन, यो फिल्म हेरिसकेपछि के कुरामा बढी एउटा मेकरले ध्यान दिनुपर्छ जस्तो लाग्यो तपाईँलाई? होइन, फिल्मको सबैको आफ्नो विशेषता आफ्नो सब्जेक्ट हुन्छ होइन, अब अर्कै सब्जेक्टमा यस्तो विधि टेक्नोलोजी प्रयोग गर्नुपर्नु जरुरी छैन, तर रिच यसको कथा जुन नेपालमा कमै मात्रामा गरिन्छ खेलहरू जस्तो तपाईँले लास्टमा डाइलेक्ट बोल्नु भएको छ नि रुवायो, तपाईँले सिनेमा होल हेर्दाखेरि चाहिँ मैले दुई तिनपल्ट पहिला पनि डमिन हेरेको पछि अहिले हेर्दा पनि एउटा विवादास्पद डाइलग पनि छ फिल्मभित्र होइन, जोकर र हिरोको प्रसङ्ग छ र दुई तिन ठाउँमा उठाइएको छ होइन, यस विषयमा त्यहाँ तपाईँ कमेडियन आर्टिस्ट भएको छ हजुर, के भन्नुहुन्छ तपाईँ? अत्यन्तै राम्रो छ, अनि वी आर अल द फ्यामिली, त्यस्तो कहिले पनि त्यस्तो शान्तिले कुरालाई कमजोरीहरूलाई अम्लाउनु हुँदैन, काम गर्ने क्रममा शान्तिले मिस्टेक हुन्छ, तर मैले धेरै पछि बहुत राम्रो सिनेमा हेरेँ, त्यो सिनेमा आयो त्यो सिनेमा मैले हेरेँ अमेजिङ मुभी एन्ड डेफिनेटली चाहिँ दिवाकरलाई मनैदेखि शुभकामना दिन चाहन्छु, एकदमै राम्रो काम गरेको छ। तर एक थरी समीक्षकहरूले रेटिङ कम गरिरहेछन् अनि तपाईँहरू यो किसिमको प्रशंसा अडियन्स सिनेमा मासलाई बनाइन्छ समीक्षकको लागि होइन, मेरो बुझाइमा चाहिँ मासले माया गर्छ समीक्षकले होइन, समीक्षकले गर्दा सिनेमा चल्ने होइन मेरो भनाइ, छोरालाई छोडेर होइन, फिल्मको बारेमा धेरैजनाले गाली गरेर सुन्ने हो होइन, तर हेर्दाखेरि चाहिँ मलाई के लाग्यो, गाली गर्ने मान्छेले चाहिँ यो लेभलको फिल्म बनाएर देखाओस् जस्तो पनि लाग्नु थाल्यो मलाई होइन, किनभने जति मेहनत यसको मेकरहरूले गर्नुभएको छ भयङ्कर मेकरहरू भयङ्कर बनाउनु भएको छ, एक दुई ठाउँमा खोट त हुनसक्छ तर पनि त्यो चिज चाहिँ भयङ्कर राम्रो। तपाईँ भोलिको सिजन नजिक भएको हिसाबले यसरी तारिफ त गर्नुभएको होइन क्यामेराको? मैले फिल्म होइन क्यामेरा गरेर तारिफ गरेँ होइन, मेन कुरो त्यसमा सर खनालले चाहिँ दिवाना बनाएको छ हजुर, अनमोलले मेहनत गरेको छ, तर एउटा मेकिङको हिसाबले एउटा राम्रो यो नेपाली हिसाबमा चाहिँ एउटा माथिल्लो लेभलमा चाहिँ फिल्म बनाएको जस्तो लाग्यो मलाई चाहिँ हजुर। मलाई मुभी अनुसी ओभरअल मलाई लास्ट पार्ट चाहिँ कस्तो इमोसनल लाग्यो हुन्छ नि, होल्डिङ ब्याक माई टियर्स भनेर, म ओभरअल चाहिँ मैले राम्रो लाग्यो, अनमोल इट्स लाइक एकदमै खुसी लाग्यो कि इट्स लाइक ग्रोइङ एज एन एक्टर अनि त्यो हेर्दा चाहिँ। यो फिल्म हेरिकन होइन तपाईँलाई कुन चाहिँ पात्र चाहिँ बढी लोभ लाग्यो क्या, यो चाहिँ गर्न पाएँ हुन्थ्यो भन्ने हिसाबले कुन चाहिँ क्यारेक्टर चाहिँ मलाई चार
यो श्रीमान दिवाकर भट्टराईको फिल्म नहेरिकन एउटा आम डाइरेक्टरको हिसाबले हेर्दाखेरि कसरी समीक्षा गर्नुहुन्छ? निर्मल जी के भन्नुहुन्छ? म चाहिँ एकदमै सक नेपाली चलचित्रमा चाहिँ यति धेरै चाहिँ चिजहरू समावेश गरेर डाइरेक्सन गर्नुको लागि बस्ने चाहिन्छ, त्यो ट्यालेन्ट मैले धेरै कम निर्देशक गरिरहेको छु। आजबाट म ईश्वरीबाट भन्दा पनि यसबाट बढी अझ कन्भिन्स किनभने दिवाकर भट्टराई साँच्चीकै उत्कृष्ट निर्देशक हो।